ख्रीष्ट येशूलाई विश्वास गर्ने र ख्रीष्ट येशूलाई चिन्ने र नचिन्ने मानिसको जीवनमा भिन्नता के छ भनेदेखि बाइबलमा हामी यस्तो परमेश्वरलाई भेट्टाउँदछौँ जसले हाम्रा दुःख कष्ट जान्नु मात्र होइन तर उहाँले हाम्रा दुःख कष्टलाई बोक्नु भएको छ। क्रुसमा ख्रीष्ट येशूले यी सबै कुराहरू आफूमाथि लिनु भएको छ र हिब्रूको किताबले भन्दछ कि हाम्रो प्रधान पुजारी यस्तो हुनुहुन्छ जो सबै परीक्षामा परिचित हुनुभयो, दुःख कष्टसँग परिचित हुनुभयो र ती सबै कुराहरूमा पाप रहित भएर त्यो दुःखलाई बोकेरै उहाँ हाम्रो लागि बलि भइदिनु भयो र परमेश्वरको उपस्थितिमा उहाँ हाम्रो लागि अर्ज बिन्ती गर्दै हुनुहुन्छ। यस्तो प्रधान पुजारी जसले हाम्रा दुःखलाई आफ्नै शरीरमा आफ्नै जीवनमा महसुस गर्नुभएको छ र अहिले पिताको सामनेमा हाम्रो लागि उहाँले अर्ज बिन्ती गर्नुहुन्छ। त त्यस किसिमले आज लुकाको सुसमाचारको 7 अध्यायमा पनि यस्तो एउटा घटना हामी देख्दैछौँ जुन घटनाले स्पष्ट बताउँदछ कि येशू ख्रीष्ट तपाईँ र मेरो जीवनका दुःख कष्टमा पनि भाग लिन चाहनुहुन्छ। हामीलाई ख्रीष्ट येशूले संसारमा एक्लै छोड्नु भएको छैन। उहाँको एउटा शब्द छ, म तिमीहरूलाई संसारमा टुहुरा छोड्ने छैन, तिमीहरूको लागि म जस्तै अर्को एउटा सल्लाहकार अथवा सहायता गर्ने व्यक्ति पठाउने छु। उहाँ हो सत्यको आत्मा, पवित्र आत्मा। अनि प्रेरित 1 अध्यायबाटै हामीले हेर्दाखेरि प्रभुको अन्तिम वचनमाथि पर्दछ, जब पवित्र आत्मा तिमीमा आउनुहुनेछ त्यसपछि तिमीहरूले शक्ति पाउनेछौ। कहिलेकाहीँ पवित्र आत्माको शक्ति भन्ने बित्तिकै अन्य भाषा, अगमवाणी, उटपट्याङ, उछिट्टिने, चिच्याउने, कराउने मात्रै हामी ठान्दछौँ। होइन, पवित्र आत्माले हामीलाई यस संसारमा जीवन जिउनको लागि तागत अनि बल दिनुहुन्छ। पवित्र आत्माको शक्तिमा मात्रै हामी ख्रीष्ट येशूले दिएको जीवन जिउन सक्छौँ। त्यसै कारण यो खण्डले यस्तो येशूलाई हाम्रो सामनेमा प्रस्तुत गर्दैछ जो येशू हाम्रा दुःखमा हामीलाई आँसु पुछिदिनको लागि तयार हुनुहुन्छ। आउनुहोस् हामी यो खण्डलाई पहिला पढेर अनि अगाडि जाउँ। भोलिपल्ट लुका 7:11देखि 17 हामी हेर्छौँ। भोलिपल्ट येशू नाइन नाउँको सहरमा जानुभयो र उहाँका चेलाहरू र एउटा ठुलो भिड उहाँको साथमा गए। जब उहाँ सहरको ढोका नजिक पुग्नु भएको थियो, एउटी विधवाको एउटै छोराको लास लगिँदै थियो। सहरको निकै ठुलो भिड तिनको साथमा थियो। जब प्रभुले तिनलाई देख्नुभयो तब तिनलाई टिठाएर भन्नुभयो, नरौ। अनि नजिक गएर उहाँले अर्थी छुनुभयो र बोक्नेहरू टक्क अडिए। उहाँले भन्नुभयो, ए युवक, तिमीलाई भन्दछु उठ। तब मृत मानिस उठेर बस्यो र बोल्न लाग्यो। येशूले त्यसलाई आमाको जिम्मा लगाउनु भयो। तब सबै भयभीत भए र परमेश्वरको महिमा गरे र भने, एउटा महान अगमवक्ता हाम्रो बीचमा प्रकट भएका छन् र परमेश्वरले आफ्नो प्रजामाथि कृपा गर्नुभएको छ। उहाँको विषयको यो चर्चा सारा यहुदिया र छेउछाउका समस्त जिल्लाहरूमा फिजियो। भिड मलाम जाँदैछ अथवा चिहानतिर जाँदैछन् र त्यो भिडमा पक्कै पनि आमाका साथसाथै त्यो बेलाको चलनमा रुने कराउने मानिसहरूलाई भाडामा पनि लिइन्थ्यो। शोकाकुल अवस्था सिर्जना गर्नको लागि, रोइदिनको लागि पनि छिमेकीहरूलाई बोलाउनुका साथसाथै कतिपटक त भाडामा पनि त्यो रुने मान्छेलाई खरिद गर्ने चलन थियो ताकि त्यो शोकाकुल अवस्था पूर्ण रूपले गाउँ छर छिमेक सबैमा व्याप्त होस्। त्यसै कारण त्यो भिड अहिले चिहानतिर यो लास लगेर जाँदैछ अनि यो विधवा पनि आफ्नो छोराको लासको पछि पछि सायद
रुँदै व्याकुल हुँदै गइरहेकी छे र ख्रीष्ट येशू आएर दयाले भरिनुहुन्छ र भन्नुहुन्छ नरौ। धेरै पटक यीशु प्रभु दयाले भरिनु भएको छ। एक पटक भिडलाई देख्नुभयो र त्यो भिडहरू गोठालो बिनाका भेडाहरू र हैरान भएका थिए र त्यो हैरान भएको भिडलाई देखेर उहाँ टिठाउनु भयो र त्यसपछि आफ्ना चेलाहरूलाई भन्नुहुन्छ, हेर फसल त प्रशस्तै छ, पाकिसकेको छ, पहेँलै भइसकेको छ, तर खेतालाहरू थोरै छन्। त्यसकारण खेतका मालिकसँग प्रार्थना गर कि उहाँले धेरै खेतालाहरू पठाइदिनु भएको छ। अथवा मानिस यस संसारमा हैरान भएर बाँचेको छ, दुःख कष्टको सामना गर्दाखेरि थाकिसकेको छ र त्यस्तो थकित मनुष्यलाई परमेश्वर विश्राम दिन चाहनुहुन्छ, आराम दिन चाहनुहुन्छ। र यो खण्डलाई हामीले अलिक आफ्नो व्यक्तिगत जीवनसँग पनि दाँजेर हेर्न सक्छौँ कि हामीलाई यस संसारमा धेरै पटक दुःख कष्ट आएको छ, आउँछ, आउने छ। अनि यस्तो स्थितिमा हामीसँग यस्तो येशू हुनुहुन्छ जो दयाले भरिएको हुनुहुन्छ। भन्यो भनेदेखि येशू प्रभुले आफ्नो सेवाकालमा कुनै मानिसलाई इन्कार गर्नुभएको छैन। एकजना व्यक्ति जो धनाढ्य थियो, पछि हामी हेरौँला यसै किताबमा, धर्मी र धनाढ्य थियो, ऊ पनि स्वर्गको राज्यमा जान चाहन्थ्यो। अनि यीशु प्रभुले भन्नुभयो, तसँग भएको सारा सम्पत्ति बेचेर गरिबलाई दे र त्यसपछि मेरो पछि आऊ र तिमीले अनन्त जीवन पाउनेछौ भन्दाखेरि त्यो मानिस दुखित भएर फर्केर जान्छ, किनभने ऊ धेरै धनी थियो। त्यो व्यक्तिलाई देखेर पनि येशू टिठाउनु भएको छ कि मानिसहरू आज येशू ख्रीष्टलाई चिन्न सकिरहेका छैनन्, कि त डर त्रासको कारण, कि चिन्ताको कारण, कि शङ्काको कारण, कि लोभको कारण, कि संसारकै कुराहरूले उनीहरूलाई सान्त्वना दिन्छ कि भन्ने भ्रममा परेको कारण आज दयाले भरिएको येशू ख्रीष्टलाई चिन्न सकिरहेका छैनन्। एउटा कुरो। दोस्रो कुरो, येशू ख्रीष्टमा विश्वास गर्नेहरू पनि, चर्चमा आइसकेका विश्वासीहरूमा पनि यो दयाले भरिएको येशू भन्दा पनि दण्ड लिएर आएको येशू बढी हामी विचार गरेर आउँछौँ। येशू भन्ने बित्तिकै हामी दया नभएर दण्ड, मैले यो गरेको खण्डमा त म त न्यायमा पर्छु कि क्या हो, अन्त्यको दिनमा मलाई येशूले दण्ड दिनुहुने हो कि। र कतिपटक प्रचार गर्दाखेरि पनि, बाइबल विद्वानहरूले व्यक्त गर्दाखेरि पनि येशूको दयाले भरिएको हृदय, प्रेमले भरिएको हृदय प्रस्तुत गर्नुभन्दा पनि हामी यस्तो येशूलाई प्रस्तुत गरेर आउँछौँ जो डरलाग्दो, जो लट्ठी समातेर बस्नु भएको छ। केही गरी मैले गल्ती गरिहालेको खण्डमा मेरो टाउकोमा हिर्काउनको लागि उहाँ तयार हुनुभएको जस्तो येशू। अनि चर्चमा जाँदाखेरि पनि त्यो दया, माया, ममताले भरिएको येशू नभएर सजाय दिने येशू, दण्ड दिने येशूलाई सम्झेर हामी डराई चर्चमा जाँदछौँ। अनि केही गरी हामीले आफ्नो जीवनमा भुल, गल्ती, कमी, कमजोरीमाथि विजय प्राप्त गऱ्यौँ, खराब आदतबाट छुटकारा पायौँ र हामी बाइबल पनि पढ्छौँ, प्रार्थना गर्छौँ, सङ्गतिमा दिनदिनै जान्छौँ। यसो हेर्दाखेरि त म त राम्रो भइसकेँ, अब त येशूले मलाई दण्ड दिनुहुन्न होला भन्ने त्यो निश्चयता आइसकेपछि त्यसपछि हामी अरूलाई दण्ड दिन थाल्छौँ। कारण हामीमा स्वधर्मी आत्मा उत्पन्न हुन्छ र भन्छौँ म त राम्रो विश्वासी हुँ, मलाई त येशूले धेरै प्रेम गर्नुहुन्छ, फलानु चाहिँ कस्तो नराम्रो। अनि हामी जब येशूको सामनेमा जान सक्ने आँट आउँछ, आफैले प्रयास गरेपछि, त्यसपछि हामी अहङ्कारी बन्छौँ, स्वधर्मी बन्दछौँ र त्यसपछि दुःख कष्टमा परेको विश्वासीहरू, पापसँग सङ्घर्ष गर्दै गरेको विश्वासहरू देख्ने बित्तिकै अनि हामी तिनीहरूको न्याय गर्न थाल्दछौँ, कुरा काट्न थाल्दछौँ, दोष लाउन थाल्दछौँ। यस्तो पनि विश्वासी भनेर हामी सजिलै उनीहरूलाई खसालिदिन्छौँ। कारण
हामीले दयाले भरिएको येशू नभएर दण्ड दिने येशूलाई विश्वास गरेका हुन्छौँ र केही गरी त्यो दण्ड अब सिद्धियो, अब मलाई त दण्ड हुँदैन होला, म त राम्रो विश्वासी भइसकेँ भन्ने बित्तिकै अनि हामीमा अहङ्कार आउँदछ र जसको कारण लड्दै पछारिँदै गरेको विश्वासीलाई उत्साह दिनको सट्टामा हामी त्यसको टाउकोमा लठीले हिर्काउन थाल्छौँ। यस्तो पनि विश्वासी भनेर उसको लागि हामी सहायता हुनुको सट्टामा निराशाको स्रोत बनिदिन्छौँ। त मैले आज यो बिहानको डिभोसनमा यो खण्डबाट के भन्न चाहन्छु भनेदेखि येशू प्रभु दयाले भरिनुहुन्छ जब तपाईँ र मेरो जीवनमा दुःख कष्ट आउँछ। यहाँसम्म कि दुःख कष्ट मात्र होइन, धेरै विश्वासीहरू कुलतमा फसेका हुन्छन्। खराब सङ्गतको कारण कुलतमा फसेर पापसँग उनीहरू सङ्घर्ष गरिरहेका हुन्छन्। पापबाट छुटकारा त पाउन खोज्छन्, तर अब उनी पापको दास भइसकेका हुन्छन्। त त्यस्तो अवस्थामा पनि येशू ख्रीष्टले त जब तपाईँलाई मलाई हेर्नुहुन्छ, उहाँ दयाले भरिनुहुन्छ। म पापीलाई नाश गर्न होइन, म धर्मीको लागि होइन, तर पापीको लागि आएको हुँ। किनभनेदेखि जब कोही व्यक्ति म कहाँ आउँदछ, म त्यसलाई त्यसका पापबाट, त्यसका दुःख कष्टबाट, त्यसका साङ्लाहरूबाट मुक्ति दिन आएको हुँ, स्वतन्त्रता दिन आएको हुँ। मन भाँचिएकाहरूको मन बाँध्न मलमपट्टि लगाउन आएको हुँ। अन्धाहरूका आँखा खोल्न आएको हुँ। कैदमा परेकाहरूलाई छुटकारा दिन आएको हुँ र परमप्रभुको प्रसन्नताको वर्षको घोषणा गर्न म आएको हुँ भनेर प्रभु येशूले आफ्नो मिसन स्टेटमेन्ट बताउनु भएको छ। र पछि यो लुकाको सुसमाचारभरि हामी हेर्नेछौँ, येशू प्रभुले पिताको चित्रण गर्दाखेरि पनि त्यो पिता दया, माया, ममताले भरिएको छ। तरै पनि कता कता हामी यो धर्मकर्म गर्ने पृष्ठभूमिबाट आएको कारण हामी परमेश्वरलाई खुसी पार्नको लागि धेरै प्रयास गरिरहेका हुन्छौँ। तर बाइबलले हामीलाई परमेश्वरलाई खुसी पार्न प्रयास गर्ने होइन कि विश्वास गर्ने कुरा आह्वान गर्दछ। विश्वास, परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ भन्ने कुरामा विश्वास, येशू ख्रीष्ट ममाथि टिठाउनुहुन्छ भन्ने कुरामा विश्वास, येशू ख्रीष्टले मेरा दुःख बोकिसक्नु भएको छ भन्ने कुरामा विश्वास, येशू ख्रीष्ट कल्वरी क्रुसमा मेरो लागि म नहुनुपर्ने सबै कुराहरू भइसक्नु भएको छ भन्ने कुराको विश्वासद्वारा हामी उहाँ कहाँ आउँदछौँ भनेदेखि हाम्रो जीवनमा पनि त्यस्तो प्रभुलाई भेटाउँदछौँ जो हामीसँग टिठाउनुहुन्छ। यो विधवाको एउटै मात्रै छोरा त्यो पनि मरेर गयो अनि त्यो व्याकुल स्त्रीलाई जब ख्रीष्ट येशूले देख्नुहुन्छ, उहाँ दयाले भरिनुहुन्छ र भन्नुहुन्छ, ए स्त्री नरौ। त्यति मात्र होइन, नरौ मात्रै भनेर होइन, त्यो भए त एउटा मानवले पनि भन्न सक्छ, हो अब नरौ। तर एक स्टेप अगाडि गएर 14 पदमा अनि नजिक गएर उहाँले आरती छुनुभयो, लासलाई छुनुभयो। एउटा धर्मगुरुले लास छुनु हुँदैन थियो, तर उहाँले लास छुनुभयो र बोक्नेहरू अडिए। उहाँले भन्नुभयो, ए युवक तिमीलाई भन्दछु उठ। उहाँले लासलाई ए लास पनि भन्नु भएन, तर त्यो मरेको मानिसलाई पनि बोल्दाखेरि जिउँदै मानिसलाई सम्बोधन गरे जस्तै प्रभुले भन्छ, ए युवक उठ। यो आमाको सपनाहरू सबै मरेर गए र आफूसँग भएको एउटै छोरा पनि मरेर गयो। तर ख्रीष्ट येशू जब त्यहाँ देखा पर्नुहुन्छ, त्यो आमामाथि दया र त्यसपछि त्यो बालकलाई भन्नुहुन्छ, त्यो युवकलाई भन्नुहुन्छ उठ। र त्यो जुरुक झारुक उठ्दछ र त्यसपछि त्यसलाई येशूले आमाको जिम्मा लगाउनु भयो। अब विचार गर्नुहोस् त्यहाँ कस्तो प्रकारको उत्तेजना त्यहाँ आयो होला। कतिपय मानिसहरू अब लास उठेको देखेपछि भागाभाग पनि भएको हुनसक्छ र आमा पनि आत्तिएको हुनसक्छ। येशू प्रभुले त्यो उठेको युवकको हात समातेर आमा व्याकुल भएको, बेहोस भएको, सायद विश्वासै नलागेको हुनसक्छ र त्यति बेलामा जिम्मा लगाउनुहुन्छ। त्यहाँ मान्छेहरू भागाभाग भएको पनि हुनसक्छ। रुनीहरू त खालि त्यो एउटा देखावटी हिसाबले त्यहाँ आएको हुन सक्छन्,
र जब यीशुको उपस्थिति त्यो मलामीहरूको भिडमा हुँदछ, आशा हराएकी आमाको जीवनमा आशा आउँछ, मरिसकेको मानिस पनि जीवित भएर आउँदछ र त्यहाँ परमेश्वरको महिमा प्रकट हुन्छ र यीशु प्रभु वास्तविक परमेश्वर हुनुहुन्छ भन्ने कुराको प्रमाण पनि ती मानिसहरू अनि त्यो 16 पदमा तब सबै भयभीत भए, डराए र परमेश्वरको महिमा गरे र भने एउटा महान अगमवक्ता हाम्रो बीचमा प्रकट भएका छन् र परमेश्वरले आफ्नो प्रजामाथि कृपा गर्नुभएको छ। अब हेर्नुहोस्, यो विधवामाथि मात्रै यीशु टिठाउनु भएको, यो विधवामाथि मात्रै यीशुले कृपा गर्नुभएको होइन, उहाँका मानिसमाथि कृपा गर्नुभएको तथ्यलाई देखाउनको लागि यो एउटा चिन्ह मात्रै थियो। र विशेष गरी यो अगमवक्ताको इच्छाको कुरा गर्दाखेरि मलाकीको पुस्तकपछि, मलाकीको सेवाकालपछि इजरायलीहरूको बीचमा न त अगमवक्ता आए न परमेश्वरबाट कुनै आवाज आयो। लामो समयसम्म यहुदी जाति अगमवक्ताको पर्खाइमा थिए। परमेश्वर कतैबाट कुनै तरिकाले हामीसँग बोल्नुहोस्, तपाईको आवाज हामीलाई दिनुहोस्, त्यो तिर्खा थियो। तर झन्डै 400 वर्षसम्म यहुदी इतिहासमा कुनै अगमवक्ता आएन। मलाकी पछि परमेश्वरको आत्माले मानिसमा काम गर्नै छोडिदिएको थियो र परमप्रभुको आवाज पनि त्यहाँ आएको थिएन। र यस्ता कुराहरू देख्ने बित्तिकै यहुदी जाति भोकाएको थियो, तिर्खाएको थियो र साँच्चै नै परमेश्वरले आफ्नो अगमवक्ता, हुन त प्रभु त अगमवक्ता भन्दा पनि महान, तरै पनि यी मानिसहरू यो अगमवक्ता भन्नुको मतलब उनीहरूमा त्यो पर्खाइ थियो कि परमेश्वर लामो समयसम्म हाम्रो बीचमा अगमवक्ता पठाउनु भएको छैन, पठाउनुहोस् भन्ने त्यो भोक अनि तिर्खा थियो। त्यसै कारण जब यूहन्ना बप्तिस्मा दिने उजाड स्थानमा परमप्रभुको आवाजको रूपमा आउँदाखेरि सारा भिड यूहन्नाको बप्तिस्मा लिन गयो, किनभने यहुदी जाति थाकिसकेको थियो। मसीहीको पर्खाइमा, अगमवक्ताको पर्खाइमा थिए र जब यूहन्ना बप्तिस्मा दिनेले यीशुको निम्ति बाटो तयार गर्दै आफ्नो आवाजलाई बुलन्द गर्दाखेरि सारा भिड उसको पछि लागेको थियो। र अहिले पनि यीशुको पछि ठुलो भिड आइरहेछ। यिनीहरू भोकाइरहेछन् परमेश्वरीय छुटकाराको निम्ति, परमेश्वरीय स्वतन्त्रताको निम्ति। तर अझै पनि यिनीहरूका आँखा खोलेका छैनन् कि वास्तविक परमेश्वर मानिसको रूपमा तिनीहरूको बीचमा आउनुभएको कुरो अझै बुझेका छैनन्। र पनि अगमवक्ता नै आएको होला, प्रभुले हामीलाई छोड्नु भएको रहेनछ, उहाँको कृपा हामीमा अझै रहेछ भनेर त्यो भिडले स्वीकार गर्दछ। र त्यसलाई हामीले आफ्नो जीवनसँग नजिक ल्याएर हेर्दाखेरि हामी भन्न सक्छौँ कि वास्तवमा परमेश्वरले हामीमाथि कति धेरै अनुग्रह गर्नुभएको छ, कति धेरै कृपा गर्नुभएको छ कि हामी पापी छँदै ख्रिस्ट हाम्रो लागि मर्नुभयो। र अब चाहिँ दिनदिनै जब हामी ख्रिस्ट येशूमा विश्वास गर्दछौँ भने हामी पापी हुँदाखेरि त हामीलाई उहाँले जीवन दिनुभयो भनेदेखि अब झन् कति बढ्ता गरी हामी उहाँद्वारा बचाइनेछौँ भनेर रोमी 8 अध्यायको 8, 9, 10, 11, 12 पदमा पाउँदछौँ। र त्यसपछि 8को 32मा प्रभु वचनले भन्छ, उहाँले हाम्रो लागि एकमात्र पुत्र त बाँकी राख्नु भएन भने के उहाँले हाम्रा सारा असल चिजहरू, चाहिने चिजहरू हामीलाई दिनुहुने छैन र अवश्य दिनुहुनेछ। येशू प्रभु तपाईँ र मेरो जीवनका दुःख कष्टसँग परिचित हुनुहुन्छ। परिचित मात्र होइन, त्यसमाथि हामीलाई मद्दत गर्न चाहनुहुन्छ। हाम्रो भारी येशू प्रभु बोक्न चाहनुहुन्छ। त कतिपटक हामीले त्यो माया र ममताले भरिएको येशूलाई विश्वास गर्नुको सट्टामा हाम्रा धर्म कर्मबाट उहाँको अनुग्रह कमाउन चाहन्छौँ, उहाँको कृपा कमाउन चाहन्छौँ। र कहिलेकाहीँ जब जीवनमा गल्ती गरी पठाउँछौँ त्यसपछि अब त येशूले त मलाई त सखा पार्ने हो क्या भनेर डरको आत्माले हामी बसेका हुन्छौँ। परमेश्वर हामीलाई प्रेम गर्नुहुन्छ भनेर त मुखले त भन्छौँ, तर अन्तस्करणमा हामी डराइरहेका हुन्छौँ। अनि परमप्रभुको डर भन्ने बित्तिकै त्यो थर्कमान थरथर काम्ने डर, त्यस्तो डर होइन। परमप्रभुको भय भन्ने बित्तिकै परमेश्वरलाई
इज्जत आदर गर्ने कुराहरू हुन्। एउटा स्त्री श्रीमान श्रीमती एक अर्कालाई उनीहरू जब आदर गर्छन् एक अर्काको भयमा बाँचेका हुन्छन्, अथवा डराएर होइन कि म मेरो श्रीमतीलाई कहिले पनि धोका दिन चाहदिनँ, म मेरो श्रीमानलाई कहिले पनि धोका दिन चाहदिनँ। त्यसको मतलब जब परीक्षाहरू आउँदछन्, जब समस्या आउँदछ, त्यति बेलामा आफ्नो लोग्ने स्वास्नी बीचमा भएको मान सम्मान इज्जतलाई याद गरेर गलत कामबाट उनीहरू फर्किन्छन्। भेट्यो भने त बर्बाद गर्छ भनेर होइन, तर आफ्नो लोग्ने स्वास्नीलाई माया इज्जत र सम्मान गरेको कारण उनी परपुरुष र परस्त्रीसँग लाग्दैनन्। त्यस्तो प्रकारको मान सम्मानले भरिएको डर हो कि कहीँ गरी मैले गल्ती गरेको खण्डमा मेरो जीवनसाथीलाई चोट नपुगोस्। जीवनसाथीले त सत्यानाश बर्बाद गर्छ भन्ने डर होइन कि म मेरो जीवनबाट मेरो जीवनसाथीलाई चोट पुर्याउन चाहदिनँ। त्यस्तै किसिमको त्यो डरलाई कहिलेकाहीँ बाइबलमा र विशेष गरी मण्डलीमा शिक्षा दिँदाखेरि हामी यस्तो प्रकारको परमेश्वरलाई प्रस्तुत गरिदिन्छौँ जो चाहिँ हामीले कहिले गल्ती गर्ला र भेटौँला भनेर पर्खिबसेको छ। कारण जब कुनै पास्टरले न्यायको बारेमा, दण्डको बारेमा, पापको बारेमा, परमेश्वरले पापीलाई नाश गर्नुहुनेछ भनेर बेसरी प्रचार गर्दाखेरि सबैलाई त्यो मन पर्छ कता कता, किनभने हामी सबैमा त्यो डरको आत्मा हुन्छ। सबैले गल्ती गरेका छौँ। परमेश्वरले पापीलाई नाश गर्नुहुनेछ भन्दाखेरि सबैको मनमा त्यो लाग हो म पापी, परमेश्वरले पापीलाई प्रेम गर्नुहुन्छ भन्दाखेरि कता कता विश्वासै लाग्दैन। कहाँ यो असम्भव कुरो। नकारात्मक कुरा गर्दाखेरि मान्छेलाई मन पर्छ। नकारात्मक कुरा गर्ने व्यक्ति पेसिमिस्ट भन्छ अङ्ग्रेजीमा। पेसिमिस्टले कुरा गर्दाखेरि निकै विद्वान जस्तो लाग्छ, तर अप्टिमिस्टले कुरा गर्दाखेरि मूर्ख मूर्ख जस्तो लाग्छ। सबै कुरा ठिक होला, ठिक हुनेछ भन्ने व्यक्तिलाई मान्छेले विश्वासै गर्दैनन्। यसलाई के थाहा छ भन्छन्। तर कहिले अरूले चाहिँ हो यीशुमा विश्वास गर्दा तिमीहरूलाई दुःख आउनेछ, कष्ट हुनेछ, एकदमै सतावट आउनेछ, दुःख कष्टमा पनि एकदमै तिमीले यसलाई विश्वास गर्नुभयो, यो मान्छे त अति नै आत्मिक, यसले त धेरै जानेको रहेछ। तर जस कसैले होइन येशू ख्रीष्टले तिमीलाई प्रेम गर्नुहुन्छ, हामीलाई प्रेम गर्नुहुन्छ, हामीमाथि दया गर्नुहुन्छ, हाम्रो जीवनमा येशू प्रभु दुःख कष्टमाथि पनि विजय दिन चाहनुहुन्छ, हाम्रा शरीरमा चङ्गाई दिन चाहनुहुन्छ, हाम्रो मनमा शान्ति दिन चाहनुहुन्छ, हाम्रो हातमा सम्पन्नता ल्याउन चाहनुहुन्छ भन्दाखेरि त्यो मन विश्वासै गर्दैनन्। त्यो भन्ने मान्छेलाई यो त एकदमै सांसारिक स्वार्थी प्रस्पेरिटी गस्पल प्रचार गर्ने व्यक्ति। तर कसैले आएर तपाईँलाई होइन येशूमा विश्वास गर्दैमा सबै ठिक कुरो ठिक हुन्छ भन्यो भने त्यो विश्वास गर्न हुँदैन। येशूलाई त हामीले निकै मेहनत गरेर रिझाउनु पर्छ, एकदमै पवित्र जीवन बिताउनु पर्छ, केही गरी तिमीले पाप गरेको खण्डमा तिम्रो इनाम सबै गए। येशू प्रभु त तिमीलाई दण्ड दिनको लागि तयार हुनुहुन्छ, पापीलाई नाश गर्न आउनु भएको भनेपछि ओहो यो मान्छेले त साँच्चै येशूलाई चिनेको छ कि क्या हो। नकारात्मक कुरा गर्ने मान्छे विद्वान जस्तो लाग्छ अनि मानिसले विश्वास पनि गर्छन्। त्यसै कारण जीवनमा कहिले पनि उन्नति र प्रगति पनि आउँदैन। येशू प्रभु तपाईँ र मेरो जीवनमा जीवन दिन आउनुभएको, टिठाउनुहुन्छ, दयाले भरिनुहुन्छ, प्रेम गर्नुहुन्छ। उडन्ता पुत्रको कथामा पनि तपाईँले हेर्नुहोस् पिताको हृदय आफ्नो त्यो बदमाश छोराप्रति कति खुला छ। जब त्यो फर्केर आउँदाखेरि एक शब्द पनि उहाँले भन्नुहुन्न तैँले किन यस्तो गरिस्। त्यो हो वास्तवमा बाइबलीय परमेश्वरको चित्र। आज यहाँनिर हामी यस्तो येशूलाई देख्दैछौँ जो दयाले भरिनु भएको छ। तपाईँ र मेरा जीवनमा पनि जब दुःख कष्ट आउँदाखेरि नआत्तिनुहोस्, विश्वासका साथ प्रभु तपाईँ जान्नुहुन्छ मेरा दुःख कष्ट, मेरो हात समात्ने तपाईँ नै हुनुहुन्छ, संसारमा मेरो कोही छैन भने पनि तपाईँ नै हुनुहुन्छ भनेर त्यस्तो प्रकारको विश्वास जब तपाईँमा व्यक्त गर्दछौँ, हामी परमेश्वरमा भर पर्दछौँ, उहाँले अवश्य पनि हामीलाई छोड्नुहुने छैन। कुनै न कुनै तरिकाले परमेश्वरीय सहायता हाम्रो जीवनमा आउनेछ। ईसाई जीवन चाहिँ, विश्वासी जीवन चाहिँ
अलौकिक शक्तिमाथि भर परेर बाँच्ने जीवन हो। मानवीय शक्तिमा मात्र होइन, अलौकिक शक्ति पवित्र आत्माको शक्तिमा भर परेर बाँच्ने जीवन हो। र त्यस किसिमले हामीले जीवन बिताउँछौँ भनेदेखि हाम्रो जीवनमा हामी प्रभुको दया, प्रेम, अनुग्रहलाई अनुभव गर्नेछौँ। जब हाम्रो जीवनमा प्रभुको दया, प्रेम र अनुग्रहलाई अनुभव गर्दछौँ, त्यसपछि हामी अरूप्रति पनि दयालु, अनुग्रही व्यक्ति बन्दछौँ। र हाम्रो जीवनमा जुन परमेश्वरीय सहायता आएको छ त्यो अरूको जीवनमा पनि हामी आएको देख्न चाहन्छौँ। सुसमाचार प्रचार गर्ने, सुनाउने, मानिसको लागि प्रार्थना गर्ने मन त्यति बेलामा हाम्रो बढी जोडसँग आउँदछ जब हामी जीवनमा परमेश्वरको दया, भलाइलाई महसुस गर्दछौँ, अनुभव गर्दछौँ। यसकारण मित्र, यदि तपाईँ मेरो जीवनमा रुनुपर्ने अवस्था आएको छ भने यीशुको आवाजलाई सुन्नुहोस्। उहाँले भन्नुहुन्छ, नरौ त्यो विधवालाई। र त्यो विधवालाई मात्र होइन, त्यसको माध्यमबाट हाम्रो सम्पूर्ण मानव जातिलाई उहाँले कृपा गर्नुभएको, इजरायल देशलाई कृपा गर्नुभएको कुरो त्यो भिडले स्वीकार गर्दछ भने हामी पनि यो स्वीकार गर्न सक्छौँ। येशूले मलाई भन्दै हुनुहुन्छ, नरौ, म रुनुपर्ने आवश्यकता छैन। मैले बेला बेलामा भन्ने गर्छु, यदि बिलौना गर्ने व्यक्तिलाई परमेश्वरले जवाब दिने भए संसारमा कोही पनि दुखी हुने थिएन। बिलौना होइन, हामीले बिलौना गर्नु पर्दैन। जब दुःख कष्ट आउँदाखेरि दुःख त लाग्छ, तर परमेश्वरको सामनेमा गएर बिलौना गर्नुको सट्टामा विश्वास गर्नुपर्छ। बिचारा म कस्तो, हेर्नुहोस् प्रभु तपाईँले त मलाई हेर्नु भएन भन्नुको सट्टा पनि त्यो चाहिँ बिलौना भयो। बिलौना भन्नुभन्दा पनि विश्वास गर्न, प्रभु मलाई थाहा छ तपाईँले मलाई देख्नु भएको छ, मेरो दुःखसँग तपाईँ परिचित हुनुहुन्छ, मेरा आँसु बगिरहेका छन् तपाईँले देख्नु भएको छ, मैले अहिले त महसुस गरेको छ, तर मलाई थाहा छ तपाईँले मेरो आँसुलाई समयमा पुस्नुहुनेछ, तपाईँले मलाई एक्लै छोड्नुहुने छैन, तपाईँले मेरो शरीरको रोग ब्याजमाथि पनि आफ्नो हात राख्नुहुनेछ, मेरा गरिबीबाट पनि तपाईँले मुक्ति दिनुहुनेछ, मेरो एक्लोपनाबाट, असहायपनबाट पनि तपाईँले मलाई उद्धार गर्नुहुनेछ, तपाईँ मेरो गोठालो, तपाईँ मेरो उद्धारक, तपाईँले मेरो जीवनमा आफूले भनेका प्रतिज्ञा पुरा गर्नुहुनेछ। म जान्दछु, अहिले त म देख्दिनँ, तर तपाईँ आउनुहुनेछ, गर्नुहुनेछ, म विश्वास गर्छु। यो गाह्रो विषय हो, सजिलो होइन, तर यस्तो प्रकारको विश्वास जब तपाईँ र म ख्रीष्ट येशूमा व्यक्त गर्दछौँ, हाम्रो जीवनमा ईश्वरीय सहायता अझ छिटो आउँदछ। तर बिलौना गर्न थाल्नुभयो, व्याकुल भएर बस्नुभयो भने हाम्रो दुःख झन्झन लम्बिँदै जान्छ। यति भन्दै आज म फेसबुकबाट बिदा हुन्छु। तपाईँ मित्रहरूले यदि बिहानको डिभोसनमा आशिष अनुभव गर्नुभएको छ भनेदेखि अरू मित्रलाई पनि बोलाउन सक्नुहुन्छ। र मेरो आशा, मेरो विश्वास के छ भनेदेखि जसरी यो स्त्रीको जीवनमा आशा गुमेको थियो, सबै कुराहरू मरेर गएका थिए, सायद तपाईँ र मेरो जीवनमा पनि कहिलेकाहीँ त्यस्ता दिनहरू आएका हुन सक्छन्। तापनि ख्रीष्ट येशूले हाम्रा मरेका सपना पनि बिउताउन सक्नुहुन्छ, मरेका आशा र इच्छाहरू, आकाङ्क्षाहरू पनि फेरि पुनर्जीवित पार्न सक्नुहुन्छ। तर के तपाईँ र म विश्वास गर्न सक्छौँ त? के हामी त्यस्तो येशूलाई विश्वास गर्दैछौँ जो हामीसँग दयाले भरिएको हुनुहुन्छ? प्रेमको लागि उहाँको कुनै सीमा नै छैन। हामी जस्तो सुकै कमजोर र असफल व्यक्ति किन नहौँ, येशू प्रभु तपाईँलाई मलाई हेर्दाखेरि दयाले भरिनुहुन्छ। र तपाईँ र म त्यो दयाले भरिको येशू कहाँ दौडेर गयौँ भनेदेखि उहाँले हामीलाई आफ्नो अँगालोमा सम्हाल्नुहुनेछ।